अब बैंकिङ कसुर तथा सजाय सम्बन्धी 2064 सम्बन्धी केही जिकेहरू है त। सर्वप्रथम बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को प्रमाणीकरण र प्रकाशन कहिले भएको हो भन्दा 2064 10-23 अर्थात् माघ 23। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐन पनि 2064 नै हो। त्यो चाहिँ कहिले प्रारम्भ भएको थियो, प्रमाणीकरण प्रकाशन भएको थियो भन्दा 2064 माघको 14 गते। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 साल माघको 14 गते हो भने बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 माघ 23 गते प्रमाणीकरण र प्रकाशन भएको हो भनेर बुझ्नु पर्यो है त। त्यसै गरी बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को पहिलो संशोधन भनेको 2073 साल 6/18 जुङ्गाम 18 पहिलो संशोधन, एकपटक संशोधन भएको छ। बैंकिङ कसुर तथा सजाय सम्बन्धी हालसम्म एकपटक संशोधन भएको छ, त्यो भनेको 2073 साल 6 को महिना 18 गते हो है त। त्यसै गरी बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 मा जम्मा कतिवटा परिच्छेदहरू छन् भने जम्मा 5 वटा परिच्छेदहरू छन् र बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 मा कतिवटा दफा छ भने 29 वटा दफा छ भनेर बुझ्नुपर्छ। त्यसै गरी बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को कुन परिच्छेदमा बैंकिङ कसुर सम्बन्धी व्यवस्था गरिएको छ भने परिच्छेद 2 मा बैंकिङ कसुर सम्बन्धी व्यवस्था गरिएको छ है त। त्यसै गरी बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को परिच्छेद 3 मा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ भने परिच्छेद 4 मा मुद्दाको कारबाही तथा किनारा सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी परिच्छेद 5 मा विविध सम्बन्धी व्यवस्था गरिएको छ। ल बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 मा भएका परिच्छेदहरूलाई फर्मुला चाहिँ यहाँ प्राक द किबी भन्ने परिच्छेद परिच्छेद 1 मा प्रारम्भिक सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 2 मा कसुर सम्बन्धी बैंकिङ कसुर सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 3 मा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ र परिच्छेद 4 मा मुद्दाको कारबाही तथा किनारा सम्बन्धी व्यवस्था गरिएको छ र परिच्छेद 5 मा विविध सम्बन्धी व्यवस्था गरेको छ। यसको फर्मुला प्राक द क्री बी है त, है त। त्यसै गरी बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 बमोजिम कसुर गरेमा के कस्तो सजाय हुनेछ भन्ने व्यवस्था गरिएको छ। बैंकिङ कसुरमा हुने सजायहरू भने बिगो भराई देखाए बमोजिमको कसुर हुनेछ। सबैमा बिगो भराई कसुर हुनेछ है त। यदि 10 लाख रुपियाँसम्म बिगो भएको छ भने 1 वर्षसम्म कैद हुनेछ है। त्यसैले 10 लाख रुपियाँदेखि 50,000 रुपियाँसम्म बिगो भएको छ भने त्यहाँ 2 वर्षदेखि 3 वर्षसम्म कैद हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी 50 लाखदेखि 1 करोड रुपियाँसम्म बिगो भएमा 3 वर्षदेखि 4 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। त्यसै गरी 1 करोडदेखि 10 करोड रुपियाँसम्म बिगो भएमा 4 वर्षदेखि 6 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। त्यसै गरी 10 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म बिगो भएमा 6 वर्षदेखि 8 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। त्यसै गरी 50 करोडदेखि 1 अर्बसम्म बिगो भएमा 8 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। त्यसै गरी 1 अर्बभन्दा बढी है जतिसुकै बिगो भए पनि 10 वर्षदेखि 12 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। यसको फर्मुला छ 10 भएमा 1 वर्ष कैद है त। 10 लाखदेखि 50 लाखसम्म भए 2 वर्षदेखि 3 वर्षसम्म कैद। 50 लाखदेखि 1 करोडसम्म भए 3 वर्षदेखि 4 वर्षसम्म कैद र 1 करोडदेखि 10 करोडसम्म भए 4 देखि 6 वर्षसम्म कैद। 10 करोडदेखि 50 करोड भए 6 देखि 8 वर्षसम्म कैद र 50 करोडदेखि 50
करोडदेखि 1 अर्बसम्म भए 8 वर्षदेखि 10 वर्षसम्म कैद र 1 वर्षभन्दा बढी जतिसुकै भए पनि 10 वर्षदेखि 12 वर्षसम्म कैद हुनेछ। यसको फर्मुला 10 भए 1, 50 10 देखि 50 भए 2 देखि 3, 50 देखि 1 भए 3 देखि 4, 1 देखि 10 भए 4 देखि 6, 10 देखि 50 भए 6 देखि 8, 50 देखि 1 भए 8 देखि 10, 1 भन्दा माथि भए 10-12 वर्षसम्म कैद हुनेछ है त। त्यसै गरी अब गलत अनि झुट्टा नरहेको नभएको वित्तीय विवरण पेश गरेमा, कृत्रिम व्यवसाय खडा गरेमा, कृत्रिम व्यवसाय खडा गरी कर्जा दिएमा, त्यसै गरी धितोको अस्वाभाविक रूपमा मूल्याङ्कन गरी कर्जा दिएमा, झुट्टा विवरणको आधारमा परियोजनाको लागत अस्वाभाविक रूपमा बढाएर कर्जा दिएमा र बढी, कम वा गलत मूल्याङ्कन गरेर वित्तीय विवरण तयार गरेमा कस्तो सजाय हुन्छ ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी 2064 बमोजिम भन्यो भने यस्तो अवस्थामा चाहिँ बिगु बमोजिम जरिवाना हुन्छ र 4 वर्षसम्म कैद हुनेछ है त। त्यसै गरी ब्याङ्किङ तथा वित्तीय संस्थालाई झुक्क्याएर काम कारोबार गरेमा, त्यसै गरी ढुकुटीको कारोबार गरेमा, गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गरेमा, झुक्क्याएर काम कारोबारी गरेमा, ढुकुटी कारोबार गरेमा, गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गरेमा बिगु बमोजिम जरिवाना हुनेछ र 50 लाख रुपियाँसम्म बिगो भए 1 वर्षदेखि 3 वर्षसम्म कैद, 50 लाख रुपियाँदेखि 5 करोड रुपियाँसम्म बिगो भए 3 देखि 5 वर्षसम्म कैद र 5 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म बिगो भए 5 वर्षदेखि 7 वर्षसम्म कैद र 50 करोड रुपियाँभन्दा बढी जतिसुकै बिगो भए तापनि 7 वर्षदेखि 9 वर्षसम्म कैद हुनेछ भनी व्यवस्था गरिएको छ। यसको फर्मुला 50 भए 1 देखि 3, 50 देखि 5 भए 3 देखि 5, 5 देखि 50 भए 5 देखि 7 र 50 भन्दा बढी भए 7 देखि 9 भन्ने फर्मुला छ है त। त्यसै गरी बिगो जफत गरी बिगो कायम गर्न नसकिने अवस्था भएमा कसुरको मात्रा अनुसार कति लाख रुपियाँसम्म जरिवाना र कति वर्षसम्म कैद हुनेछ भन्यो भने 10 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद हुनेछ भनी व्यवस्था गरिएको छ ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 है त। त्यसै गरी कसुर गर्ने व्यक्ति सम्बन्धित संस्थाको अध्यक्ष, सञ्चालक, प्रमुख भएमा ऐन बमोजिम हुने सजायमा कति सजाय थप हुनेछ भन्यो भने थप 1 वर्ष कैद हुने व्यवस्था छ भनेर भन्नुपर्छ। त्यसै गरी ब्याङ्किङ कसुर सम्बन्धी अनुसन्धान सम्बन्धी काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई कस्तो सजाय हुन्छ भन्यो भने बाधा विरोध गरेमा सम्पत्ति शुद्धिकरण निवारण 2064 पनि 6 महिना कैद र 5,000 रुपियाँसम्म जरिवाना हो। यसमा पनि ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐनमा पनि बाधा विरोध गर्नेलाई चाहिँ 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ है त। त्यसै गरी ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाको जाहेरी दिन त्यस्तो ब्याङ्किङ कसुर भएको कुरा थाहा पाएको मितिले 1 वर्षभित्र जाहेरी दिन सक्नेछ है त। बुझ्ने हो कति ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाको जाहेरी दिन त्यस्तो ब्याङ्किङ कसुर भएको कुरा थाहा पाएको मितिले कति समयभित्रमा जाहेरी दिन सक्छ भन्यो भने 1 वर्षभित्रमा जाहेरी दिन सक्छ र त्यसरी जाहेरी परेको मितिले कति महिनाभित्र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अदालतमा मुद्दा दायर गर्न सक्छ। राजपत्रमा सूचना प्रकाशन गरी भनेको चाहिँ 6 महिनाभित्र चाहिँ नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी अदालतमा मुद्दा दायर गर्न सक्नेछ है त। त्यसै गरी ब्याङ्किङ कसुर सम्बन्धी कारबाही गर्दा एक पटकमा कति दिनमा नबढ्ने गरी बढीमा कति दिनसम्म थुनामा राख्ने अनुमति दिन सक्नेछ भन्यो भने ब्याङ्किङ कसुर सम्बन्धी कारबाही गर्दा एक पटकमा 7 दिनमा नबढ्ने गरी बढीमा 60 दिनसम्म 7 दिनमा नबढ्ने गरी बढीमा 60 दिनसम्म
थुनामा राख्न सक्ने अनुमति दिन सक्नेछ है त। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐनमा कुनै व्यक्तिको नाममा सूचना पठाउँदा वा म्याद तामेली गर्दा त्यस्तो व्यक्तिको ठेगाना पत्ता नलागेर सूचना पठाउन नसकिने अवस्था भएमा त्यस्तो व्यक्तिलाई कति दिनको म्याद दिई अनुसन्धान गर्ने अधिकारी समक्ष सूचना दिनुपर्नेछ भन्यो भने 30 दिनको म्याद दिई 30 दिनसम्मको म्याद दिई है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम विदेशी व्यक्तिको सम्पत्ति रोक्का राख्न आदेश दिने कानुनको आदेश पालना नगर्ने व्यक्तिलाई अनुसन्धान वा तहकिकात गर्ने अधिकारीले कति लाखसम्म जरिवाना गर्न सक्छ भन्यो भने 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ है त। त्यसै गरी विशेष सम्पत्ति त्यसै गरी ब्याङ्किङ कसुर सजाय सम्बन्धी ऐनमा विशेष अनुसन्धान टोली भन्नाले कस्तो बुझिन्छ भन्दा ब्याङ्किङ सम्बन्धी विषयको विशेषज्ञ समिति नेपाल सरकारले कसको सदस्यतामा महान्यायाधिवक्ता एउटा, त्यसै गरी प्रहरी महानिरीक्षक र नेपाल राष्ट्र ब्याङ्क समक्ष परामर्श गरी विशेष अनुसन्धान टोली गठन गर्न सक्ने व्यवस्था गरेको छ। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 बमोजिम यस ऐन अन्तर्गत कसुर सम्बन्धी मुद्दा कुन संस्थामा दायर हुने व्यवस्था छ भन्यो भने ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 बमोजिम चाहिँ ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 अन्तर्गतका कसुरहरू चाहिँ कुन कसुर सम्बन्धी मुद्दाहरू चाहिँ कुन संस्थामा दायर हुनेछ भन्यो भने नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको अदालत समक्ष मुद्दा दायर गर्नु पर्नेछ वा मुद्दा दायर हुनेछ है त। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 मा कसैले अनधिकृत रूपमा खाता खोलेमा वा रकम भुक्तानी माग गरेमा के कस्तो दण्ड सजाय हुने व्यवस्था गरिएको छ भन्यो भने बिगो खोलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद हुनेछ है त। बिगो खुलेमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद हुनेछ। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 मा ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीको कुनै परियोजनाका लागि कर्जा वा सुविधा स्वीकृत गरी पहिलो किस्ता प्रदान गरिसकेपछि पर्याप्त आधार र मनासिब कारण बिना ऋणीको चालु परियोजनालाई नोक्सानी हुने गरी बाँकी किस्ता कर्जा वा सुविधा दिन बिचैमा रोकेमा के कस्तो सजाय हुन्छ भन्यो भने बिचैमा रोक्यो भने चाहिँ बिगो भराए पनि र बिगो भराई बिगो बमोजिम जरिवाना हुने, बिचैमा रोक्ने चाहिँ बिगो भराई बिगो बमोजिम जरिवाना हुने व्यवस्था छ है त। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को दफा 15 मा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी दफा 22 मा म्याद तामेली सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को कुन दफामा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ भन्यो भने दफा 15 मा है। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को कुन परिच्छेदमा दण्ड सजाय सम्बन्धी व्यवस्था गरेको छ भन्यो भने परिच्छेद 3 मा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को कुन दफामा म्याद तामेली सम्बन्धी व्यवस्था गरिएको छ भन्यो भने दफा 22 मा म्याद तामेली सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 मा को कुन दफामा विदेशी व्यक्तिको सम्पत्ति रोक्का राख्न आदेश दिने अवस्था सम्बन्धी व्यवस्था गरेको छ भन्यो भने दफा 24 मा भन्नुभयो है त। ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को कुन दफामा ढुकुटी सम्बन्धी कारोबार गर्न हुँदैन भनेर व्यवस्था गरिएको छ भन्यो भने दफा 14 को क मा है त। ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को कुन दफामा गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गर्न हुँदैन भनेर व्यवस्था गरेको छ भन्यो भने दफा 14 को ख मा है त। दफा 14 को ख मा। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 को कुन दफामा कर्जाको दुरुपयोग गर्न नहुने सम्बन्धी व्यवस्था गरिएको छ भन्यो भने दफा 8 मा है त। ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 बमोजिम ब्याङ्क भन्नाले कुन वर्गको ब्याङ्क पर्दैन भन्यो भने
क वर्गको बैंक पर्दैन है त। यति भएपछि ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी 2064 को अब्जेक्टिभलाई पुग्छ है त। धन्यवाद।